अनियमिततामा दोषी ठहर भए माओवादी पार्टीकै नेता भए पनि कारबाही गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। टेकनाथ रिजालको बयान टोपबहादुर रायमाझी मुख्य योजनाकार हुन्, मलाई पनि प्रचण्ड निवासमा पुर्याएका थिए। भारतीय संसदमा राखिएको नक्साको विरोधमा शनिबार पनि विस्तरण प्रदर्शन। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान जनता झुक्क्याउने र अनुचित लाभ लिनेबारे सोच्न पनि सक्दैन। वर्तमान सरकारले समृद्ध नेपाल र खुसी नेपाली भन्ने आँट गर्न नसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। गगन कुमार थापालाई देउबाको जवाब, एउटा व्यक्तिलाई गाली गरेर पार्टी ठुलो बन्दैन, मैले पार्टी सभापति भएर काम गर्ने यो अन्तिम पटक हो। केपी शर्मा ओलीले राष्ट्रवादसँग जोडेर सीमा विवादलाई जटिल बनाइदिएको भारतीय नेता एसडी मुनिको भनाई। भारत भ्रमण पूर्ण रूपमा सफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आज स्वदेश फर्किँदै भारत भ्रमण अत्यन्तै सौहार्दपूर्ण र उपलब्धिमूलक रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोको दावी। कोशी जीव दुर्घटनामा बेपत्ताहरूको अवस्था अझै पनि अज्ञात। सरुवा र बडुवाका लागि नाजायज लाभ लिने र दिनेलाई जेल हाल्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको झन् ठुलो बोल्ड निर्णय। प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्ली प्रस्थान। मुख्यमन्त्री चौहानले गरे विमानस्थल पुगेर बिदा। चिरी बाबुको प्रशंसा गर्दै गगन कुमार थापाले भने देशभरका स्थानीय तहमध्ये ललितपुर महानगरपालिका उदाहरणीय छ। भारतमा भयो भयानक रेल दुर्घटना। भारतमा रेल दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या 300 नाग्यो। 800 भन्दा बढी जना घाइते। नगरवासीलाई रोग लाग्न नदिनु नै महानगरपालिकाको पहिलो प्राथमिकता भएको काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको भनाई। नागरिकता विधेयक प्रमाणीकरण गरेर सांसदको विशेष अधिकार हनन भएको नेकपा एमालेको निष्कर्ष। एमालेले भन्यो प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालका प्राथमिकताहरू ओझेलमा परे। र विद्यादेवी भण्डारीको खाली कोठा मुनि रामचन्द्र पौडेलको सही छाप। मृत विधेयकमा कृत्य गरेको आरोप। बालेन्द्र शाहलाई स्वास्थ्य मन्त्रीको सुझाव प्रचारबाजी भन्दा एक्सनमा जोड दिउँ। भ्रष्टाचार विरुद्ध सशक्त अभियान चलाउनु पर्ने अवस्था आएको छ भन्दै माओवादी केन्द्रका यी नेताको भनाई। बेलुकी 6 बजे काठमाडौँ ओर्लिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। बालकृष्ण खाँडको बयान, धार्मिक प्रवृत्तिको व्यक्ति हुँ, अनुचित लाभ लिने बारे सोच्न पनि सक्दैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अनियमिततामा दोषी ठहर भए माओवादी पार्टीकै नेता भए पनि कारबाही गर्ने घोषणा गरेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने बताएका हुन्। शनिबार काठमाडौँमा स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारबाही हुने बताएका छन्। उनले आफू राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने समेत बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले सुशासनको बाधकका रूपमा जुनसुकै पार्टीको नेता पनि भ्रष्टाचारमा अनियमिततामा फेला परे कारबाही गर्न आफूपछि नहट्ने बताएका छन्। उनले आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने पनि कारबाही गर्न पछाडि आफू नहट्ने र त्यो बेला आश्चर्य पर्न आवश्यक नरहेको बताएका छन्। हामी सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्खाइमा बस्छ मलाई थाहा छैन। आज कुनै एउटा पार्टीको होला, भोलि मेरै पार्टीको माओवादी केन्द्रको होला पर्ला। भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने आश्चर्य नमान्नुहोला, त्यो छुट दिइने छैन उनले बताएका छन्। त्यसरी नयाँ ढङ्गले काम गर्नेछौँ, सबैको सहयोग चाहिएको छ। हामीले संस्थागत र प्रणालीगत रूपमा काम गर्न जरुरी छ। खबरदार, अब कोही कसैले बडुवा सडुवाको निमित्त म भनिदिन्छु भनेर नागरिक झुक्क्याउँछ भने दिनेलाई र लिनेलाई पनि मैले जेल हाल्ने नारायण काजी श्रेष्ठले चेतावनी दिएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य अपराधी टोपबहादुर रायमाझी भाइको बयानको क्रममा खुलेको छ। टेकनाथले बयान दिँदै टोपबहादुर रायमाझी मुख्य योजनाकार हुन्, मलाई पनि प्रचण्ड निवासमा पुर्याएका थिए भन्ने अभिव्यक्ति दिएका छन्। नक्कली भुटानी शरणार्थी नेता टेकनाथ रिजालले सानु भण्डारी र केशव दुलालसँगै नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पेलेका छन्। उनले अदालतमा दिएको बयानमा सानु र केशव नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने भनेर आफू कहाँ आएको बताएका छन्। आफूले केपी शर्मा ओली र प्रचण्डलाई भेटाउनुहोस् भनेपछि काठमाडौँ ल्याएर टोपबहादुर रायमाझी कहाँ पुर्याएको उनको बयान रहेको छ। रायमाझीसँग भएको कुराकानी क्लियर नभएपछि प्रचण्ड कहाँ लगेको भन्दै उनले भनेका छन्। प्रचण्ड निवासमा म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव दुलाल पुगेका थियौँ। उनले भने भेटमा रायमाझीले सानु र केशवलाई प्रचण्डसँग चिन्जान गराएका थिए। आफूले भुटानी शरणार्थी व्यवस्थापनका सम्बन्धमा कुराकानी गर्न आएको भन्दै उनले भनेका छन्। प्रचण्डले भने म आज एकदमै व्यस्त छु, टोपबहादुर रायमाझीसँग सबै कुरा गर्नुहोला, सम्बोधन हुन सक्ने समाधान गर्नुहोला भन्नु भएको हो उनले बताएका छन्। यो भेटपछि सानु र केशवमाथि शङ्का लागेको भए पनि उनीहरूले भने जस्तो आफ्नो रोकिएको सुविधा पनि सुचारू भएको र भुटानी शरणार्थीबारे निर्णायक हुन थालेको रिजालको बयान रहेको छ। त्यसपछि आफूहरू उनीहरूले भने जस्ता नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम हुने रहेछ भन्ने लागेको भन्दै रिजालले भनेका छन्। मैले थाहा पाएसम्म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव प्रसाद दुलाल यसका मुख्य योजनाकार रहेको जानकारी भएको बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतले नेपाली भूभाग समेटेर अखण्ड भारतको नक्सा आफ्नो नवनिर्मित संसद भवनमा राखेपछि नेपालमा दैनिक जसो विरोध प्रदर्शन भइरहेको छ। शनिबार नेकपा निकट जनवर्गीय सङ्गठनले भारतीय दूतावास अगाडि प्रदर्शन गरेको छ। उनीहरूले भारतलाई तत्कालै सो भित्तिचित्र हटाउन समेत माग गरेका छन्। उता भारतीय पक्षले भने सो नक्सा राजनीतिक नक्सा नभएको बताउँदै आएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्दर बोगाचीले संसदमा राखिएको नक्साले शोकको साम्राज्य विस्तार भएको देखाएको जिकिर गरेका छन्। उनले भने यी भित्तिचित्रहरूले अशोकको जिम्मेवार जनप्रतिनिधि समर्पित शासनको वर्णन गर्दछ। भित्तिचित्र र त्यसको अगाडिको फलेकको त्यही कुरा बताउँदछ यस्तो बताएका हुन्। दर्शकबिन भारतीय संसदमा राखिएको नक्साको विरोधमा दिनौँ जस्तो प्रदर्शन भए पनि आज झन भारतीय दूतावास अगाडि भीषण प्रदर्शन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले बयान दिँदा जनता झोक्याउने र अनुचित लाभ लिने बारे सोच्न पनि नसक्ने बताएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले राज्य विरुद्धको काम आफूले सोच्न पनि नसक्ने बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका उनले अदालतमा बयानका क्रममा विद्यार्थी कालदेखि नै राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकताका लागि प्रतिबद्ध भएर लागेको र राष्ट्रहित विपरीत काम सोच्न पनि नसक्ने बताएका छन्। आफूले विभिन्न समयमा 4 पटकसम्म मन्त्रीको जिम्मेवारी सम्हालेको स्मरण गर्दै उनले जिम्मेवारीमा रहँदा संविधान र कानुन विपरीतका कुनै पनि काम नगरेको समेत बताएका छन्। म 2048 सालमा प्रतिनिधि सभाको सदस्य, 2064 साल र 2070 संविधान सभाको सदस्य, 2074 मा प्रतिनिधि सभाको सदस्य तथा विभिन्न मितिमा 4 पटकसम्म मन्त्रीको जिम्मेवारी सम्हाल्ने मौका पाएँ। मैले पछिल्लो पटक गृहमन्त्रीको जिम्मेवारी सम्हाल्दा संविधान र कानुनको पालना गर्दै देशमा शान्ति, सुव्यवस्था र अमन चयन काम गर्ने भूमिका निर्वाह गरेको छु। उनले इजलासमा बयानको क्रममा भनेका हुन्। आफूले विभिन्न रोगको नियमित रूपमा औषधि सेवन गरेको उल्लेख गर्दै उनले राज्य कोषबाट उपचार खर्च समेत नलिएको दावी गरेका छन्। जनतालाई झुक्क्याउने, अनुचित लाभ लिने कुनै पनि कार्यबारेमा सोच्न पनि नसक्ने उनले ठोकुवा गरेका छन्। म विभिन्न रोगहरूको निवारणको लागि नियमित औषधि सेवन गरिरहे पनि हालसम्म मैले राज्य कोषबाट उपचार खर्च समेत लिएको छैन। म ईश्वरमा विश्वास गर्दछु, धार्मिक प्रवृत्तिको व्यक्ति हुँ। बालकृष्ण खाँडले भनेका हुन्। जनतालाई झुक्क्याउने, अनुचित लाभ लिने कुनै कार्य गर्नेमा सोच्न पनि सक्दैन बयानका क्रममा उनले बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वर्तमान सरकारले समृद्ध नेपाल र खुसी नेपाली भन्ने आँट गर्न नसकेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले समृद्ध नेपाल र खुसी नेपाली भन्ने आँट गर्न नसकेको टिप्पणी गरेका छन्। शनिबार पार्टी कार्यालय च्यासलमा पार्टीको विज्ञान तथा प्रविधि विभागद्वारा आयोजित विषयगत विज्ञहरूसँग वर्तमान सम्भावना र चुनौतीका विषयमा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले आफूहरू
सरकारबाट बाहिरिएपछि अहिलेको सरकारले समृद्ध नेपाल र खुसी नेपाली भन्ने सम्म आँट गर्न नसकेको उनको दाबी रहेको छ। उनले भने हामी सरकारबाट हटेपछि समृद्ध नेपाल खुसी नेपाली भन्ने शब्द कुनै सरकार, कुनै प्रधानमन्त्री, कुनै नेता, हाम्रो विपक्षीहरू कसैले समृद्ध नेपाल भन्ने आँट गर्दैन, सुखी नेपाली भन्ने आँट गर्दैन, समृद्ध नेपाल भन्ने जसको आँट छैन उनले बताएका छन्। अध्यक्ष ओलीले विज्ञानलाई प्रविधिमा रूपान्तरण गर्न सके गति र समर्थनको वृद्धि हुने बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गगन कुमार थापालाई देउबाले जवाब फर्काएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले कसैको विरोध गरेर पार्टी ठुलो नबन्ने बताएका हुन्। शनिबार नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रममा महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै उनले कुनै एक व्यक्तिलाई गाली गरेर पार्टी ठुलो नबन्ने बताएका छन्। आफ्नो सभापतिमा रहेर काम गर्ने कार्यकाल यो नै अन्तिम भएको भन्दै शेरबहादुर देउबाले अब युवा पुस्ताकै पालो भएको जिकिर गरेका छन्। उनले पार्टीको लागि काम गरेर पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको स्पष्ट पारेका छन्। उनले भने नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा सबैभन्दा ठुलो पार्टी भएको छ। सत्य कुरा हो अहिले सबै ठाउँमा नेवी सङ्घले जितेको छ। यो पनि सत्य कुरा हो, सधैँ हारेको नेवी सङ्घ जितेको छ। सानो पार्टी ठुलो भएको छ। अब यसलाई अगाडि बढाउनु छ, अझ यसलाई बलियो बनाउनु छ। शेरबहादुर देउबाले भने गाली गरेर केही हुनेवाला छैन, काम गर्नुहोस् न, पार्टी ठुलो बनाउनुहोस्, बलियो बनाउनुहोस्, विरोध गरेर पार्टी बन्नेवाला छैन। पार्टी बनाउनलाई जनताको काँधमा काँध र जनसम्पर्क नै हो, जनतामा जानु पर्दछ, शेरबहादुर देउबाले बताएका छन्। जनतामा जाने हो, गाली गरेर कहाँ पार्टी बन्छ, लडाइँ गर्ने हो र भन्दै गगन कुमार थापालाई प्रश्न गरेका छन्। अप्ठ्यारोमा गयो भने के गर्ने, अहिले पार्टीलाई मजबुत बनाउने हो। मैले पार्टी ठुलो बनाइहालेँ, अब त मैले सहयोग गर्ने हो। पार्टी सभापति शेरबहादुर देउबाले भने एकजनालाई गाली गरेर पार्टीले बलियो हुँदैन, सबै एक भएर काम गर्नुपर्ने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता भारतीय कूटनीतिज्ञ एवं प्राध्यापक एसडी मुनिले नेपाल र भारत बीचको सीमा विवाद पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रवादसँग जोडेर अनावश्यक रूपमा जटिल बनाएको आरोप लगाएका छन्। सीमा विवाद बढाउने र उल्झ्याउने काम नेपालका तर्फबाट भयो उनले बताएका हुन्। सीमा अध्ययन समितिले काम गर्न नपाउँदै केपी शर्मा ओलीले यसलाई राष्ट्रवादसँग जोडिदिएको उनले बताएका छन्। सांसदबाट पास गरेर कालापानी, लिम्पुवाधुरा र लिपुलेक नेपालको नक्सामा हालिदिए, संविधान संशोधन गरेर यो समस्यालाई अनावश्यक रूपमा जटिल बनाइदिए उनले आरोप लगाएका छन्। ओली भारत आउँदा पनि संवादबाटै समाधान निकाल्ने भनिएकै थियो नि, नयाँ दिल्लीमा रहेका पत्रकार ऋषि धमलासँग एसडी मुनिले भनेका छन्। कूटनीतिज्ञ मुनिले भारत सीमा विवादको समाधान गर्ने पक्षमै रहेको जिकिर गर्दै उनले भने सीमा विवाद समाधान नहोस् भनेर कसले भनेको छ र प्रश्न गरेका छन्। यसको समाधान सांसदबाटै गर्ने हो, परराष्ट्र सचिव स्तरमा हुने हो। प्रधानमन्त्री प्रचण्डसँग पनि अहिले यही कुरा भएको हो, तर कहिलेसम्म समाधान गर्ने भन्ने कुरा नेपाल र भारतमै निर्भर हुने उनले ठोकुवा गरेका छन्। केपी शर्मा ओलीले राष्ट्रवादसँग जोडेर सीमा विवादलाई थप जटिल बनाइदिएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता भारत भ्रमण अत्यन्तै सौहार्दपूर्ण र उपलब्धिमूलक रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमणमा रहेको अवस्थामा भ्रमणमा प्रधानमन्त्रीका साथमा अर्थ, परराष्ट्र, ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात उद्योग, वाणिज्य तथा आपूर्ति मुख्य सचिव एवं सचिवहरूसहित उद्योग व्यवसायीहरूको पनि सहभागिता रहेको छ। भ्रमणका क्रममा नेपाल र भारतबीच आर्थिक सहकार्यका विविध विषयमा समझदारी समेत भएको छ। दर्शक महानुभावहरू यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण दलमा यहाँ पनि सहभागी हुनुहुन्छ। प्रधानमन्त्रीको यसमा भ्रमणलाई यसलाई कसरी लिनु भएको छ, कति सफल रह्यौँ भन्ने प्रश्नमा भ्रमण अत्यन्तै सौहार्द्य र उपलब्धिमूलक रह्यो। नयाँ दिल्ली र मध्य प्रदेशमा अत्यन्तै ठुलो सौहार्द्यता सह स्वागत भयो उनले बताएका छन्। ऊर्जाका क्षेत्रमा महत्त्वपूर्ण समझदारी भएको छ। खास गरेर दीर्घकालीन रूपमा 10,000 मेगावाटसम्म विद्युत भारतले किन्ने समझदारी भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वयंले पनि संयुक्त पत्रकार सम्मेलनमा बोल्नु भएको छ, प्रकाश शरण महतले बताएका छन्। यसले नेपालको ऊर्जा विकास र समग्र अर्थतन्त्रलाई चलायमान गर्न ठूलो मद्दत गर्ने समेत उनले बताएका छन्। यसैबीच उनले भने भारत भ्रमण अत्यन्तै सौहार्द्य र उपलब्धिमूलक रहेको छ भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस्तो टिप्पणी गरेका हुन्। दर्शकबिन भारत भ्रमणमा पूर्ण रूपमा सफल भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज स्वदेश फर्किने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता बेलुकी 6 बजे काठमाडौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ओर्लिने कार्यक्रम रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बेलुकी 6 बजे काठमाडौँ ओर्लिने भएका छन्। भारतको 4 दिने भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अपराह्न 4:30 दिल्लीबाट काठमाडौँको लागि उड्न लागेका हुन्। प्रचण्ड बेलुकी 6 बजेभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्ड शुक्रबार मध्य प्रदेशको इन्दौर पुगेका थिए। इन्दौरमा विशेष आर्थिक क्षेत्र तथा फोहोर मैला व्यवस्थापन केन्द्रको भ्रमण सकेर उनी आज दिल्ली फर्किनेछन्। दिल्लीबाट 4:30 बजे नेपाल एयरलाइन्सको विमानबाट स्वदेश फर्किने कार्यक्रम रहेको छ। 17 जेठमा भारत गएका प्रधानमन्त्री प्रचण्डले त्यहाँ रहँदा राष्ट्रपति द्रौपदी मुर्मू, समकक्षी नरेन्द्र मोदी, उद्योग व्यवसायी लगायतहरूसँग भेटवार्ता गरेका थिए र विभिन्न किसिमका सम्झौता पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भारतमा भयानक रेल दुर्घटना भएको छ। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या 280 जनाभन्दा माथि पुगेको छ। यस्तै 900 जति घाइते भएको अनुमान गरिएको छ। भारतीय सञ्चार माध्यमले यस्तो जानकारी दिएका हुन्। भारतको ओडिसा राज्यको बलासेर जिल्लामा गैरराती रेल दुर्घटना भएको हो। बहनाग बजारमा रेलवे स्टेसन हुँदै गइरहेको शालिमार चेन्नई कङ्ग्रोमण्ड ट्रेनका 12 डिब्बा पट्टीबाट निस्केका थिए। यी डब्बा छेउकै ट्र्याकमा रहेको हाउडा एक्सप्रेस ट्रेनसँग ठोकिन पुगेको बताइएको छ। त्यसपछि हाउडा एक्सप्रेस ट्रेनका पनि 3 डब्बा पट्टीबाट बाहिर आएका थिए। बहानागा बजार स्टेसनमा 4वटा ट्रेक छन् भने एक लुप ट्रेक मालगाडी रोकेर राखिरहेको अवस्थामा रहेको थियो। कोरोमण्डलबाट ट्रेनका डिब्बा पारिपट्टिबाट निस्केर मालगाडीबाट ठोकिएको भारतीय रेलवेका वरिष्ठ अधिकारीको भनाइलाई उद्धृत गर्दै इन्डियन एक्सप्रेसले बताएको छ। भारतका रेल मन्त्री अश्विन वैष्णव आफै दुर्घटना क्षेत्रमा पुगेका छन्। उनले ट्विट गर्दै घटनाप्रति दुःखद व्यक्त गरेका छन् भने ज्यान गुमाएका व्यक्तिका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ दिने घोषणा समेत उनले गरेका छन्। यस्तै गम्भीर भएका घाइतेहरूलाई 2 लाख रुपियाँ तथा सामान्य घाइते भएकाहरूलाई 5 लाख रुपियाँ दिने बताएका छन्। दर्शक महानुभावहरू, नरेन्द्र मोदीले समेत चिन्ता व्यक्त गरेका छन्। भारतमा रेल दुर्घटना हुँदा 300 जनाभन्दा बढीको ज्यान गएको आकलन गरिएको छ। 1000 भन्दा बढी घाइते भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महार्जनले उदाहरणीय काम गरेको भन्दै प्रशंसा गरेका छन्। मेयर महार्जनलाई भेटेर थापाले नेपालभरका स्थानीय तहका सरकारमध्ये ललितपुर उदाहरणीय रहेको बताएका छन्। ललितपुर महानगरपालिका नेपालभरका स्थानीय सरकारहरूका लागि उदाहरणीय नगरपालिकाका रूपमा स्थापित नगरपालिका हो, गगन थापाले सामी सञ्जालमा लेखेका छन्। चिरीबाबु दाईको दृढता साँच्चै सराहनीय छ। स्थानीय सरकारलाई थप प्रभावकारी रूपमा कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा उहाँसँग भएको छलफल उनले बताएका छन्। थापाले भेटका क्रममा पार्टीले गर्न सक्ने सामान्यको लागि तयार रहेको बताएका थिए। पार्टीका तर्फबाट स्थानीय तहमा निर्वाचित हुनुभएका जनप्रतिनिधिले कसरी काम गर्नुभएको छ, यसमा महामन्त्रीले बुझेर र आवश्यक सामान्य गर्ने जिम्मेवारी पाउनु भएको छ, थापाका स्वकीय सचिव प्रताप पौडेलले भनेका छन्। यसै क्रममा राम्रो काम गर्ने मध्ये ललितपुर महानगरपालिकाको कामलाई प्रभावकारी रहेको महामन्त्रीले भेटका क्रममा बताएको समेत उनले बताएका छन्। मुख्य गरी ललितपुर सांस्कृतिक एवं पुरातात्विक सम्पदाको संरक्षण, ट्राफिक लाइट, फोहोर मैला व्यवस्थापन, हरियाली प्रवर्धन, घरबाटै नागरिकलाई विभिन्न सेवा, इलेक्ट्रिक भेहिकल जस्ता विषयमा महानगरपालिकाले प्रभावकारी काम गरेको भन्दै गगन कुमार थापाले प्रशंसा समेत गरेका छन्। नगरका भित्री पाटी र व्यवस्थित गल्ली, सडक पेटी, निर्माण, पोखरीको संरक्षण जस्ता कामप्रति थापाले खुसी व्यक्त गरेका हुन्। महार्जन लगातार 2 कार्यकालका लागि अघिल्लो वर्ष ललितपुरको मेयरमा निर्वाचित भएका थिए। दर्शकबिन यसैबीच यता सुनकोसीको नदीमा जीव खस्दा बेपत्ता भएका 3 जनाको अवस्था अझै पनि अज्ञात रहेको छ। शुक्रबार सानोटिमी भक्तपुरबाट खोटाङ जाँदै गरेको सिटिभिटीको सरकारी BAB 7476 नम्बरको स्कर्पियो सिन्धुलीको गोलेन्जोर गाउँपालिका 6 स्थित सुनकोशी नदीमा खसेको थियो। स्कर्पियोमा सवार 4 जनामध्ये चालक कृष्णबहादुर चौधरी पौडेर निस्किन सफल भएका थिए भने अन्य 3 जनाको अवस्था अझै अज्ञात रहेको सिन्धुली जिल्ला प्रहरी कार्यालयका DSP चिरञ्जीवी दाहालले जानकारी दिएका हुन्। गाडीमा सवार सिटिभिटीका
सचिव कृष्णबहादुर केसी, योजना महाशाखाका निर्देशक एम प्रसाद भुर्तेल र विद्युत प्रशिक्षक भानु पौडेलको अवस्था अज्ञात रहेको जानकारी प्राप्त भएको छ। स्कर्पियो मध्य पहाडी लोकमार्गभन्दा करिब 150 मिटर तल सुनकोशी नदीमा खसेको हो। स्थानीय र प्रहरीले उनीहरूको खोजी तीव्र बनाए पनि अझैसम्म अवस्था पहिचान हुन नसकेको अवस्था रहेको छ। उनीहरूको खोजीका लागि गोताखोर परिचालनको तयारी भइरहेको छ। क्विन्टारबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डरमा 4 जना गोताखोर सहित 7 जनाको टोली घटनास्थलतर्फ प्रस्थान गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका नगरवासीहरूलाई रोग लाग्न नदिनु नै काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकता रहेको सुनिता डङ्गोले बताएकी छन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकता महानगरवासीलाई रोग लाग्न नदिनु भएको बताएकी छिन्। शनिबार काठमाडौँमा नेपाल मधुमेह समाज र महानगरका जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले नगरवासीलाई रोग लागेपछिको उपचारभन्दा पनि रोग लाग्न नै नदिने उपायबारे महानगरपालिकाले काम गरिरहेको बताएकी छिन्। देश विकासका लागि जनप्रतिनिधिहरूको इच्छा शक्ति र शारीरिक स्वास्थ्यता आवश्यक रहेको उनले बताएकी छिन्। धेरैजना जनप्रतिनिधिहरू प्रेसर र मधुमेहको रोगी भएको भन्दै कार्यक्रमले धेरै सहयोग पुग्ने उनको भनाइरहेको छ। धेरैजना प्रतिनिधिहरू प्रेसरको पेसेन्ट हुनुहुन्छ, धेरैजना औषधि खानुहुन्छ। उनले भने स्वास्थ्य रहे हामी सबै छौँ, नरहे कोही पनि छैनौँ। इच्छा शक्ति भएर मात्रै पनि पुग्दैन, हामी रोग लाग्न नै नदिनेतर्फ जान सक्दछौँ। रोग लाग्न नै नदिनु पहिलो हाम्रो प्राथमिकता रहेको सुनिता डङ्गोलले बताएकी छिन्। दर्शकबिन यसैबीच यता भ्रष्टाचार विरुद्ध सशक्त अभियान चलाउनु पर्ने अवस्था आएको उपमहासचिव पोखरेलले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले भ्रष्टाचार विरुद्ध सशक्त अभियान सञ्चालन गर्नुपर्ने अवस्था रहेको बताएका छन्। विकास र समाजको लोकतान्त्रिकरणको प्रक्रियालाई अगाडि बढाउन भ्रष्टाचार घातक रोगका रूपमा देखा परेको उल्लेख गर्दै पार्टी स्कुल विभाग प्रमुख समेत रहेका पोखरेलले भ्रष्ट मानसिकता विरुद्ध सबैतिर सङ्घर्ष गर्न जरुरी रहेको समेत बताएका छन्। भ्रष्टाचार विरुद्ध एउटा सशक्त अभियान जरुरी छ। अहिले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धका कदम अगाडि बढाएको छ उपमहासचिव पोखरेलले भनेका छन्। अरू क्षेत्रमा देखा परेका भ्रष्टाचार विरुद्ध पनि पार्टी कार्यकर्ताले सशक्त अभियान चलाउन आवश्यक छ। भ्रष्ट मानसिकता विरुद्ध भित्र र बाहिर सबैतिर सशक्त रूपमा सङ्घर्ष गर्न जरुरी रहेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्र जिल्ला सामान्य समिति खोटाङले शुक्रबार दिक्तोलमा आयोजना गरेको माध्यमिक तहको 2 दिने पार्टी स्कुल कार्यक्रमलाई सम्बोधन गर्दै उपमहासचिव पोखरेलले प्रधानमन्त्री दाहालको भारत भ्रमणलाई सद्भावना भ्रमणको अर्थमा बुझ्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीको भ्रमणलाई धेरै हौसिने वा नकारात्मक ढङ्गले प्रस्तुत नगर्न पनि उनले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा 945 जनाको कोरोना परीक्षण गर्दा 4 जनामा मात्र कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको पछिल्लो 24 घण्टाको अध्यावधिक विवरण अनुसार 135 आरटी-पीसीआर गरेकोमा 1 जना र 810 एन्टिजेन परीक्षण गरेकोमा 3 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ।